टी सर्ट झोलादेखि मोटरसाइकलमा स्टिकर टाँसेर गरिने विज्ञापनमा पनि कर लाग्ने बालेनलाई आधार बनाएर फिल्म मेयर साहब निर्माण हुने 803 जना जनशक्ति भर्ती गर्दै काठमाडौँ महानगर 500 जना नगर प्रहरीको दरबन्दी रहने 1x बेट प्रकरणमा पक्राउ परेका 8 जना कलाकारलाई थप 5 दिन हिरासतमा राख्न अदालतको आदेश। अदालतले अपराधी प्रमाणित गरेका चौधरीलाई आम माफी दिएर मन्त्री सरहको सुविधा दूध विकासको निम्ति मुर्रा राँगा ल्याउन लागि हो मन्त्री भूषालको भनाई। संसदमा गृहमन्त्री श्रेष्ठले गरे रवि लामिछानेको प्रशंसा, रासपाले बजायो ताली। कपडामा पोको पारेर ल्याइयो पशुपतिको जलहरी, सफा गरेपछि तौल गरिने। घर बहाल करमा कठोर बने बालेन शाह, न्यून बहाल कर देखाएर बढी लिए 10% जरिवाना। सरकारसँग रासायनिक मलको मौजदात कति छ? तातो हावाको लहर फैलिन सक्ने, सचेत रहन राष्ट्रिय विपद जोखिम न्यूनीकरणको अनुरोध। बाढी पहिरो पीडितलाई चीनको सहयोग कनिका जस्तै। गाउँपालिकाभित्र बसाई गरी आउनेलाई घर उपहार। नेकपा विभाजनको विश्लेषण गर्न ओलीको माग। खानेपानीलाई प्राथमिकतामा राखेर धरानले ल्यायो 1 अर्ब 71 करोडको बजेट लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर हामी उपस्थित भएका छौं। समाचारको सुरुमा काठमाडौँ महानगरपालिकाको प्रसंग। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहका कार्यमा आधारित रहेर निर्देशक राजु गिरीले फिल्म मेयर साहेब निर्माण गर्ने भएका छन्। मेयर भएपछि बालेनले गरेका कार्यहरूलाई समेटेर आफूले फिल्म निर्माण गर्न लागेको निर्देशक गिरीले घोषणा गरे। फिल्मको लोगो समेत सार्वजनिक गरिएको छ। बालेनजी मेयर भएपछि उहाँले गरेका सकारात्मक कार्यहरूलाई फिल्ममा समेट्नेछौँ। यो फिल्मले देश परिवर्तनमा राम्रो सन्देश दिनेछ भन्ने आशा हामीले राखेका छौँ, गिरीले भने। फिल्ममा समाजको लागि काम गर्दा उनले भोग्नु परेका पारिवारिक चुनौतीलाई पनि कथावस्तुमा समेटिने उनले बताए। भदौ अन्त्यदेखि छायाङ्कन सुरु हुने बताइएको फिल्मका कलाकार तय गर्न बाँकी छ। अहिले प्री प्रोडक्सन र पटकथा लेखनको कार्य भइरहेको छ। विनिता फिल्म्सको प्रस्तुतिमा निर्माण हुने फिल्ममा विनिता गुरुङ र मौसमी महर्जनको लगानी रहनेछ। फिल्ममा निर्देशक गिरीको कथा, भोजराज देवकोटाको पटकथा तथा संवाद, अर्जुन पोखरेल र सन्तोष श्रेष्ठको सङ्गीत रहनेछ। नारायण खाती सिनेमाका सहनिर्माता हुन्। निर्देशक गिरीको अर्को फिल्म नम्बरी सुन भदौ 1 गतेदेखि प्रदर्शनको तयारीमा रहेको छ। त्यस्तै त गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरीभित्रको सरुहा बडुवामा पूर्व गृहमन्त्री रवि लामिछानेले मापदण्ड बनाएर दबाव र चलखेललाई रोक्ने कार्य गरेको भन्दै प्रशंसा गरेका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा मन्त्री श्रेष्ठले आफूले आन्तरिक सुशासन पहिलो शर्त भएकाले सुरक्षा संगठनभित्र दबावको आधारमा पदोन्नति हुने, अवांछित आर्थिक चलखेलका आधारमा पदोन्नति र सरुवाका कामहरू हुने कुरालाई पुरै निषेध गर्ने गरी कदम चालेको बताएका छन्। उनले आफूभन्दा अगाडिका गृहमन्त्रीले पनि सो काम गरेकोमा धन्यवाद समेत दिएका छन्। मन्त्री श्रेष्ठले भने, म भन्दा ठिक अगाडिको गृह मन्त्रालयको कार्यभार सम्हाल्नुभएका माननीय सदस्यहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मैले बुझेअनुसार प्रतिस्थापना र सरुवा जस्ता विषयहरूमा उहाँले पनि एउटा निश्चित मापदण्डका आधारमा काम अगाडि बढाउने, दबाव र चलखेललाई भूमिका खेल्न नदिने स्थिति कायम गर्नुभएको थियो। सहीलाई सही भन्नुपर्छ, हामीले उहाँले त्यो संस्कृति देखाउनु भएको थियो। त्यसका निमित्त म उहाँलाई धन्यवाद दिन चाहन्छु। मन्त्री श्रेष्ठले यसो भन्दा रवि लामिछाने र रासोपाका सांसदहरूले समर्थनमा टेबल ठोकेका थिए। त्यस्तै पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरीमा भएको अनियमिततामाथि अनुसन्धान गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलहरी नै निकालेर परीक्षण सुरु गरेको छ। तौल मापन तथा परीक्षणका लागि पशुपतिनाथ मन्दिरको गर्भगृहबाट जलहरी निकालिएको छ। खानी तथा भूगर्भ पुरातत्व, नापतौल तथा गुणस्तर विभाग, सुनसादी व्यवसाय परामर्श, पशुपति क्षेत्र विकास कोष तथा सुरक्षा निकायका प्रतिनिधिहरूको रोहबरमा मुसुल्क उठाएर अख्तियारको टोलीले जलहरी निकालेको हो। जलहरी निकाल्नु अघि मन्दिरमा आरती गरिएको थियो। जलहरी प्रशिक्षणका लागि 2 दिन लाग्ने अनुमान गरिएको छ। आज साँझसम्म जलहरीको तौल तथा गुणस्तर परीक्षण गरी भोलि पुनर्स्थापना गर्ने तयारी रहेको बताइएको छ। त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्रालयले यो वर्षको धान सिजनका लागि रासायनिक मलको अभाव नहुने दाबी गरेको छ। विगतको तुलनामा मातहतको निकायसँग पर्याप्त मात्रामा मलको मौजदात रहेको र मल आयातको प्रक्रिया पनि नियमित रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार अहिले सरकारी गोदाममा 73,000 मेट्रिक टन मल मौजदात छ भने 1,29,000 मेट्रिक टन आयातकै क्रममा छ। मन्त्रालयमा हालसम्म 73,066 मेट्रिक टन रासायनिक मल मौजदात छ। कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेनिङसँग समेत गरेर कुल 59,451.30 मेट्रिक टन युरिया, 13,492.48 मेट्रिक टन जिएपी र 122.35 मेट्रिक टन पोटास मौजदात रहेको मन्त्रालयले जनाएको छ। जसमा 48,109.53 मेट्रिक टन मल कृषि सामग्री कम्पनीसँग छ भने साल ट्रेनिङसँग 24,956 मेट्रिक टन मल मौजदात रहेको छ।
चालु आबको यस अवधिसम्म 3,03,000 मेट्रिक टन मल आयात भइरहेकोमा 2,60,000 मेट्रिक टन मल बिक्री भइसकेको मन्त्रालयले जनाएको छ। त्यस्तै काठमाडौँ जिल्ला अदालतले जेठ 32 गते वानएक्सबेट प्रकरणमा पक्राउ परेका 8 जना कलाकार तथा युट्युबरलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। यसअघि 2 पटक अदालतबाट म्याद थप गरेर अनुसन्धान गरेको प्रहरीले आज पुनः तेस्रो पटक म्याद थप गरेको हो। अनलाइन मार्फत विभिन्न खेलको बारेमा पूर्वानुमान गर्न लगाई मोटो रकम असुल्ने गरेको आरोपमा चर्चित हास्य कलाकार मरिचमान सुरेश बल्छीदुर्बे, राजु पौडेल, राजु मास्टर, बेगम नेपाली, भटभटे माइला लगायतका 8 जना कलाकार तथा युट्युबरहरू प्रहरीको हिरासतमा रहेका छन्। त्यस्तै आइतबार ललितपुरमा भएको एक कार्यक्रममा बोल्दै मन्त्री भुसालले दुध विकासको लागि मुर्रा ल्याउन लागि दाबी गरेका हुन्। उनले भने दुग्ध विकास बोर्ड खारेज विषयमा आत्तिहाल्नुपर्ने, दुखी हुनुपर्ने अवस्था देख्दिन। सरकारले कुनै न कुनै हिसाबले व्यवस्थापन गर्छ। व्यवस्थापन गर्ने विषयमा सबैसँग छलफल भइरहेको छ। मन्त्रालयको प्रस्तावमा खारेज भएको होइन, खर्च कटौती आयोगले गरेको सिफारिसको आधारमा भएको छ। दुध विकासको निमित्त मुर्रा राँगा ल्याउन लागेको हो। कामको हिसाबले भन्ने हो भने दुग्ध विकास बोर्डले गरेको कामसँग सरकार सन्तुष्ट छैन। बोर्ड जसरी जे गर्ने भनेर स्थापना गरिएको हो त्यो अनुसार काम भएको छैन। सरकारले बोर्ड पुनर्संरचना गर्न खोजेको मात्रै हो। दुध विकासबाट हात धुन सरकारले खोजेको होइन, दुध विकासको पक्षमा सरकार छ। त्यस्तै त काठमाडौँ महानगरपालिकाले न्यून बहाल आम्दानी देखाएर बढी लिएको पाए कारबाही गर्ने भएको छ। आगामी वर्ष 2080-81 को आर्थिक विधेयक पेश गर्दै महानगर प्रमुख बालेन्द्र शाह बालेनले छुट प्राप्त गरेका करदाताले बढी बहाल लिएको पाइए 10% जरिवाना गर्ने बताएका छन्। महानगर क्षेत्रभित्रका व्यक्ति वा संस्थाले घर, पसल, ग्यारेज, गुदाम, टहरा, जग्गा, पोखरी वा अन्य सम्पत्ति पुरै या आंशिक बहाल लगाएकोमा बहाल कर सङ्कलन गरिने उल्लेख गरेका छन्। तर यता वार्षिक 1 लाखभन्दा कम बहाल आम्दानी भएका र आम्दानीका अन्य कुनै स्रोत नभएका करदाताले भने 75% छुट पाउने व्यवस्था महानगरले गरेको छ। 1 लाख वा सोभन्दा बढी बहाल आम्दानी गर्ने र अन्य आम्दानीको पनि स्रोत भएका करदातालाई भने छुट नदिने महानगरले स्पष्ट पारेको छ। त्यस्तै त मकवानपुरको राक्सीराङ गाउँपालिकाभित्र बसाइ सरी आउने आगामी वर्षबाट घर उपहार दिने योजना बनाएको छ। दुर्गम भेगबाट बसाइ सरेर सुगम भेगतर्फ जाने प्रवृत्तिलाई निरुत्साहित गर्ने उद्देश्यले अन्यत्रबाट बसाइ सरी आउनेलाई घर उपहार दिने योजना गाउँपालिकाले बनाएको हो। अन्यत्रबाट बसाइ सराई गरी आउनेलाई घर उपहार दिने योजना गाउँपालिकाले बनाएको छ। अन्यत्रबाट गाउँपालिकाभित्र बसाइ सरी आउन आकर्षित गर्न सुन्दर समाज हाम्रो सार बसाइ सरी आउनेलाई घर उपहार कार्यक्रम सञ्चालन गरिनेछ। शनिबार भएको गाउँसभामा गाउँपालिका अध्यक्ष राजकुमार मल्लले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा उक्त कुरा उल्लेख गरेको छ। घर कस्तो प्रकारको हुने र कति लागतको हुने भन्ने कुरा गाउँपालिकाले बनाउने कार्यविधिमा निर्भर हुनेछ। समुदायमा आधारित समूहको दिगो व्यवस्थापनमा एक घर एक धारा कार्यक्रमलाई थप बस्तीमा विस्तार गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यसपटकको मनसुनको समयमा पनि तातो हावाको लहर फैलिन सक्नेतर्फ सचेत हुन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अनुरोध गरेको छ। प्री मनसुनका समयमा फैलिएको तातो हावाको लहरका कारण मानिसको जनजीवन प्रभावित भएको र खेतीबालीमा नराम्ररी असर परेको अवस्थामा मनसुनको समयमा छोटो समयमा समेत देखिन सक्ने भन्दै त्यसतर्फ प्राधिकरणले ध्यान आकर्षण गराएको छ। यस वर्ष मनसुन प्रक्षेपणमा पानी सरदरभन्दा कम पर्ने तथा न्यूनतम तापक्रम औसतभन्दा बढी हुने पूर्वानुमान गरिएको छ। यसले गर्दा मनसुनको अवधिभित्र पनि छोटो समयमा खडेरी पर्ने तथा तराई भित्री मधेस उपत्यका एवं खोजमा तातो हावाको लहरको जोखिम बढ्न सक्ने प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले बताएका छन्। यसले गर्दा कृषि बालीको उत्पादन कमी हुने जोखिम देखिएको उनले बताए। त्यस्तै मनसुनका समस्या पानी जन्ने र जीवाणुबाट संक्रमण हुने रोगका कारण धेरैको ज्यान जाने गरेकाले यो समयमा पनि दोहोरिन सक्नेतर्फ पनि सचेत हुन अनुरोध गरिएको छ। त्यस्तै त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा विभाजनको यथार्थ विश्लेषण गर्नुपर्ने बताएका छन्। आइतबार केशव प्रसाद बजवालद्वारा लिखित पुस्तक सिंहावलोकनको लोकार्पण गर्दै उनले यस्तो बताएका हुन्। उनले नेकपा विभाजन भयो भनेर मात्रै अब नबुझ्न भन्दै उनले विभाजनका कारणको यथार्थ विश्लेषण गरेर भविष्यलाई राम्रो हुने स्पष्ट पनि पारेका छन्। उनले नेकपा विभाजन हुनुको कारण स्वचालित वा परिचालित भन्ने विश्लेषण जरुरी रहेको उनले बताए। उनले भने 2.5 वर्षदेखि हाम्रो पार्टी विभाजन भयो, त्यो विभाजन यसले यसो गर्यो उसले भन्यो भनेर मात्र हुँदैन, त्यसका पछाडिका कारण र उद्देश्यहरू के थिए, किन विभाजन गरियो, त्यसमा आन्तरिक कारण कति थियो, बाह्य कारण कति थियो, रिमोट कन्ट्रोल कति थियो। हामीले यो सबै कुराको यथार्थ विश्लेषण गर्यौँ भने त्यसले भविष्यलाई राम्रो हुन्छ। अध्यक्ष ओलीले नेकपा विभाजनको यथार्थ विश्लेषण गर्न सके राम्रो हुने पनि बताएका छन्। त्यस्तै त पूर्वी पहाडी
पूर्वी पहाडी जिल्लाका बाढी पहिरो पीडितलाई चीन सरकारले सामान्य आर्थिक सहयोग गर्ने भएको छ। पोखरामा शनिबार ड्रागन बोट रेड फेस्टिभलको समापनमा नेपालका लागि चिनिया राजदूत छन सोङले बाढी पहिरो पीडितलाई राहत दिने घोषणा गरे। तर उनले घोषणा गरेको राहत प्याकेज भने खासै ठूलो छैन। विश्व शान्ति राष्ट्र, विश्व शक्ति राष्ट्र बन्ने अभियानमा हिँडेको अरबौं खरबौं बजेट भएको देशले बाढी तथा पहिरो पीडितका लागि जम्मा 1 करोड 40 लाखको राहत घोषणा गरेको छ, जसमा 1 करोड बराबरको राहत सामग्री र 40 लाख नगद उपलब्ध गराउने राजदूतले बताए। राजदूत सोङले दक्षिण एसिया अल्पकालीन आपूर्ति भण्डारणबाट राहत तथा उद्धार सामग्री सहयोग गर्ने बताए। राजदूतको यो भनाइपछि विश्व शक्ति राष्ट्र चीनले लाजमर्दो प्याकेज घोषणा गरेको भन्दै आलोचना भइरहेको छ। त्यस्तै यता काठमाडौँ महानगरपालिकाले तत्काल 803 जना जनशक्तिको पदपूर्ति गर्ने भएको छ। आइतबार महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले अब 2080-81 को बजेट नीति तथा कार्यक्रम प्रस्तुत गर्दै जनशक्ति अभाव भएकाले पदपूर्ति गर्ने बताइन्। उनका अनुसार महानगरको क्षेत्रगत विषयको जनशक्ति अभावलाई तत्काल परिपूर्ति गर्न कुचिकार 300 जना, कार्यालय सहयोगी 51 जना, चौकीदार 32 जना, स्वास्थ्यकर्मी 269 जना र नगर प्रहरी जवान 151 लाई करार सेवा मार्फत सम्झौता गरी काममा लगाउन आगामी आर्थिक वर्षको लागि 30 करोड रकम विनियोजन गरिएको उनले बताइन्। उनले अबदेखि नगर प्रहरीतर्फ कुल 500 जनाको दरबन्दी रहने व्यवस्था गरेको पनि बताएकी छन्। त्यस्तै त काठमाडौँ महानगरपालिकाले टी-सर्ट झोलादेखि मोटरसाइकलमा स्टिकर राखेर पनि विज्ञापनमा कर लगाउने भएको छ। प्रस्तुत गरेको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको आर्थिक विधेयक 2080 को व्यवस्था 80 मा सो व्यवस्था गरेको छ। विधेयक अनुसार कुनै व्यक्ति, संस्था, कम्पनी वा फर्मले आफ्नो सेवा वा वस्तुको बिक्री, वितरण वा प्रवर्धन गर्न पसल व्यवसायको पहिचान वा परिचयका लागि सञ्चालन भएको स्थानमा बढीमा 30 वर्ग फुटसम्मको विज्ञापन बोर्डलाई परिचय पाछी साइनबोर्डको रूपमा राख्न दिइनेछ। त्यस्तो विज्ञापनमा पनि करको दर तोकिएको छ, जस अनुसार 15 वर्ग फुटसम्मको परिचय पाछीका लागि 1000 कर तिर्नुपर्नेछ। यस्तो साइनबोर्ड एउटा पसलमा मात्रै राख्न पाइन्छ। फ्लेक्स बोर्डबाट तयार गरिएको विज्ञापन सामग्रीको प्रतिवर्ष प्रति वर्ग फुट 1000 विज्ञापन कर तोकिएको छ। त्यस्तै डिजिटल बोर्ड, ग्लो साइन बोर्ड, स्टिकरबाट गरिने विज्ञापन प्रचार सामग्री, लियोन साइन, त्यस्तै विज्ञापन प्रचार सामग्रीको प्रतिवर्ष प्रति वर्ग फुट पनि 1000 विज्ञापन कर तोकिएको छ।